स्वागत छ फेरि पनि हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। आज मैले हजुरहरूको लागि पाँच आना एक पैसा दुई दाममा बनेको यो बङ्गलो जुन चाहिँ मेडिसिटी हस्पिटलबाट मात्र एक किलोमिटरको दूरीमा रहेको छ यो सेलका लागि लिएर आएको छु। एकदमै ब्रान्ड न्यू यो बङ्गलो हजुरहरूले देख्न सक्नुहुन्छ। घरको अगाडिको यो बाटो मात्र 10 फिटको रहेको छ भने घरको गेटबाट एक्सेस चाहिँ गाडीको लागि एकदमै राम्रो ठुलो खालको गराइएको छ। हेर्न सक्नुहुन्छ हजुरहरूले घरभित्रको यो दृश्य। र घरमा हामीले दुईवटा गाडी र केही बाइकहरू राम्रोसँग पार्क गर्न सक्ने यो बङ्गलो हो। पाँचजनामा भन्दा बढी पाँचजना एक पैसा दुई दाममा बनेको गार्डन स्पेस पनि यसमा राखिएको छ, हजुरहरूले देख्न सक्नुहुन्छ भने घर चाहिँ हजुरको एकदमै ब्रान्ड न्यू आकर्षक खालको छ। यसमा हजुरहरूको यो हरेक सामानहरू एकदमै राम्रो प्रयोग गरिएको छ र अलमोस्ट लाइक सेमी फर्निस त छँदैछ हजुरहरूले देख्न सक्ने। र अब भने म हजुरहरूलाई घरभित्रको सबै भिजिट गराउन गइरहेको छु। यो साह्रै नै राम्रो काठको काम गरिएको मेन इन्ट्रान्स हजुरले देख्न सक्नुहुन्छ। घरको इन्ट्रान्समा यो सुर्याक पनि बनाइएको छ। घरभित्र प्रवेश गर्दैछौँ हामी। अब प्रवेश गर्ने बित्तिकै हामीले देख्न सक्छौँ लेफ्ट ह्यान्ड साइडमा एकदमै राम्रो वेल फिनिसिङ भएको यो वाइट लिभिङ रुम, फल सिलिङ एकदमै राम्रो डिजाइन गरेको छ भने झ्यालमा सेफ्टी पर्पजको लागि ग्रिल वाल गरेको, त्यसको माथि यो काठको डिजाइन एकदमै राम्रो देखिन्छ जसले गर्दा यो लिभिङ रुम साह्रै नै। साथै यस लिभिङ रुममा टिभी क्याबिनेट पनि तयार गरिएको छ र लाइटिङको सबै व्यवस्थाहरू साह्रै नै राम्रो खालको छ। घर एकदमै मजबुत र राम्रो फर्निचर्सको काम इत्यादि सबै राम्रो गर्नुभएको छ हजुरहरूले देख्न सक्ने अबको यो दृश्य। ठुलो खालको किचन र डाइनिङको स्पेस हो, हेर्न सक्नुहुन्छ हजुरहरूले सबै क्याबिनेट्सहरू, किचनमा चाहिने मोड्युलर सम्पूर्ण तयारी एकदमै राम्रो गरिएको छ। हेर्दा पनि एकदमै आकर्षक किसिमको मोड्युलर चिम्नी हजुरहरूले देख्न सक्नुहुन्छ र सानो आइल्यान्ड पनि तयार गरिएको छ किचनमा। यो मोड्युलर चिम्नी अटोमेटिक छ, डेल्टा कम्पनीको, हाम्रो टच स्क्रिनमा टच गर्ने बित्तिकै खुल्ने र बन्द हुने गर्छ यो चिम्नी। सानै नै राम्रो खालको काम गर्ने यो चिम्नी छ किचनमा भने किचनको सबै कामहरू एकदमै राम्रो गरिएको हामीले देख्न सक्छौँ। र किचनको ठिक साइडमा यो किचनको प्रपर स्टोर पनि तयार एकदमै राम्रोसँग गरिएको हामी देख्न सक्छौँ भने किचनको ठिक पछाडिपट्टि एउटा ब्याकयार्ड स्पेस जहाँ चाहिँ हामीसँग इनार र रिजर्भ ट्याङ्क छ र यहाँबाट घरको एउटा एक्सेस पनि छ जहाँ हामीले स्टोनहरू युज गरेको छ। र त्यसै गरी अब चाहिँ हामी फेरि किचनबाट हुँदै हामी माथिल्लो तलातिर लाग्नेछौँ यो वाइड किचन र डाइनिङ स्पेसका साथ यो ग्राउन्ड फ्लोरमै रहेको सोकेस हजुरले देख्न सक्नुहुन्छ। सिसाको पार्टिसन अनि सामान राख्न मिल्ने बनाइएको छ भने ग्राउन्ड फ्लोरमा रहेको यो एकदमै राम्रो खालको कमन टोइलेट हजुरले देख्न सक्नुहुन्छ। राम्रो खालको राम्रो ब्रान्डको टोइलेट फिटिङ्सहरू युज गरिएको छ भने फर्निचरको सम्पूर्ण कामहरू पनि साह्रै नै राम्रो गर्नुभएको छ। र त्यसै गरी अब म हजुरहरूलाई यो एकदमै राम्रो ठुलो वाइट खालको काठको भरिङ हुँदै म हजुरहरूलाई माथि लग्न छु र भरिङहरूमा लाइटिङको पनि राम्रो व्यवस्था छ र जसले गर्दा हामी एनी टाइम सजिलै एक्सेस गर्न सक्छौँ। अब हामी फर्स्ट फ्लोरमा पुग्ने बित्तिकै हजुरहरूले यो ठुलो खालको फ्यामिली लिभिङ देख्न सक्नुहुन्छ जहाँ क्याबिनेट्सहरू तयार छ टिभीको लागि, सामान राख्नको लागि है, सबै राम्रो खालको गर्नुभएको छ र म्याक्सिमम् काठहरूको युज गरेर यो घर तयार गरिएको छ। र यो बालकनी पनि छ एउटा हामीसँग यस फ्यामिली लिभिङ रुममा। र त्यसै गरी यो दृश्य अलिकति बढी देखाउन प्रयास गरेको मैले
साथै हामीसँग यस फ्लोरमा रहेको दुईवटा बेडरुम जुनमा दुइटैमा अट्याच बाथरुम छ, म एक एक गरी भिजिट गराउनेछु। पहिलो बेडरुम विथ अट्याच बाथरुम हेर्न सक्नुहुन्छ हजुरहरूले, राम्रो खालको काम गरिएको, एकदमै वेल फिनिसिङ भएको एउटा बालकनी पनि यसमा रहेको जानकारी म गराउन चाहन्छु हजुरहरूलाई। र त्यसै गरी यहाँबाट डाइरेक्ट झ्यालबाट चोबार भ्यू पनि देखिन्छ, सबै फिक्स क्लोजेटहरू राम्रो तयार गरिएको छ भने बेड पनि यस रुममा तयार अवस्थामा छ। हामीसँग अट्याच टोइलेट बाथरुम भएको यो रुम र टोइलेटको फिनिसिङ, बाथरुमको फिनिसिङ साह्रै नै राम्रो खालको गरिएको हजुरहरूले पाउनुहुन्छ। यस पछाडि म हजुरहरूलाई यसै फ्लोरमा रहेको अर्को बेडरुम जुन चाहिँ मास्टर बेडरुम छ, सबै कुराको राम्रो तयारी त्यसमा पनि गरिएको छ, त्यो भिजिट गर्न गइरहेको छु। र यो मास्टर बेडरुम फर्स्ट फ्लोरमा रहेको, दुवैतिर झ्याल, त्यसले गर्दा रुम अझै उज्यालो हुन जान्छ। यस बेडरुममा पनि सबै त्यो एकदमै राम्रो तरिकाले काम गरेको देख्न सक्छौँ, सानो बालकनी, क्लोजेट्स, दराज र त्यसै गरी यसैको साइडमा हामीसँग एउटा अट्याच बाथरुम पनि छ, हेर्न सक्नुहुन्छ अट्याच टोइलेट र बाथरुम यस प्रकारको छ। फिनिसिङहरू सबै राम्रो, टोइलेट फिटिङ्सहरू एकदमै राम्रो र त्यहाँभित्र रहेको काठको काम जुन छ सिङ्कको मुनि त्यो पनि राम्रोसँग तयार गरेको छ, त्यसले गर्दा यो लुक्स अझै राम्रो देखिन जान्छ। अब भने म हजुरहरूलाई घरको सेकेन्ड फ्लोरतिर लानेछु। यहाँ हामीसँग दुईवटा बेडरुम र एउटा कमन टोइलेट बाथरुम रहेको छ। यो काठको वायरिङ हुँदै हामी सेकेन्ड फ्लोरमा पुग्यौँ र हामी देख्न सक्छौँ दुईवटा ढोकाहरू यो फ्लोरमा रहेको र यहाँ सिलिङ लाइट्स एकदमै गुड लुकिङ, जसले गर्दा भर्याङहरूमा उज्यालो पनि हुन्छ र गुड लुक्स पनि हुन्छ। भर्याङ यस प्रकारको छ, सबै काठको कामहरू गरिएको छ। अब भने म हजुरहरूलाई घरको तेस्रो बेडरुम सेकेन्ड फ्लोरमा रहेको यो भिजिट गराउँदैछु, हजुरहरूले देख्न सक्नुहुन्छ। रुम एकदमै मिलेको स्क्वायर सेप छ, फिक्स क्लोजेटहरू र ड्रेसिङ टेबल, साथै माथिको फल सिलिङ हेर्नुभयो, राम्रो काम गरिएको छ। यस बेडरुममा पनि हामीसँग एउटा ठुलो खालको बालकनी छ र यो सिलिङ लाइट पनि एकदमै आकर्षक देखिन्छ। अब भने म हजुरहरूलाई घरमा रहेको यो कमन टोइलेट बाथरुम देखाउँदैछु। ठुलो खालको वाइड र स्पेसियस छ यो कमन टोइलेट बाथरुम सेकेन्ड फ्लोरमा, टोइलेट फिटिङ्सहरू राम्रो खालको छ। र साथै अब म घरको अन्तिम बेडरुम देखाउन गइरहेको छु हजुरलाई, फोर नम्बरको बेडरुम हो यो। यसमा पनि दुवैतिर झ्याल, जसले गर्दा रुम उज्यालो हुन जान्छ। यस बेडरुममा हामीले देख्न सक्छौँ वकिङ क्लोजेट्सहरू तयार गरिएको छ, साथै ड्रेसिङ टेबल, एकदमै फिक्स्ड वल क्लोजेट र सामान राख्नको लागि वुडन प्लाङ्क्सहरू तयार गरिएको छ यस बेडरुममा। झ्याल, जसले गर्दा उज्यालो हुन्छ। र यो बेडरुम पछि हामी हजुरहरूलाई करिडोर हुँदै कौशीतिर लानेछौँ। कौशीमा आउने बित्तिकै लेफ्ट ह्यान्ड साइडमा वासिङ मसिन राख्नलाई प्रपर स्पेस तयार गरिएको छ यस घरमा। र यहाँबाट देखिन सक्ने यो ग्रिनेरी, यो दृश्य चोबारको चोबार गुम्बा हो त्यो, हजुरहरूले अगाडि देखिराख्नु भएको। यो कौशीमा सबैतिर टाइल्सहरूको प्रयोग गरिएको छ र यो फलामको भर्याङले हामी सबैभन्दा माथिल्लो टपमा पुग्छौँ, जहाँ हामीसँग एउटा पूजा रुमको प्रपर स्पेस हामीले देख्न सक्छौँ, म हजुरलाई देखाउन सक्छु। र तातो पानीको लागि यो सोलर फिट पहिल्यै गरिसकिएको छ। यो हामीसँग रहेको पूजा रुम, पूजाको लागि प्रपर स्पेस निकालिएको छ घरमा र प्रपर साइज छ यो। र यसै गरी हामीले यो घर हजुरहरूलाई राम्रोसँग भिजिट गरायौँ र हजुरहरूलाई यदि यो घर
मन परेमा हामीलाई पक्का पनि सम्झनु होला र अझै नयाँ नयाँ प्रपर्टीहरू नयाँ नयाँ घरहरू बिक्रीको लागि भाडाको लागि इत्यादि काम हजुरको लागि ल्याउने नै छौँ र यदि हजुरलाई यो प्रपर्टी मन परेमा हामीले विवरणमा राखेको नम्बरमा हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ हस्त धन्यवाद हेभ अ गुड डे